मंगरजुङ च्याबारी स्थित तीन गाउँमा यो ज्याङतीर थापा सोइलिङ गुम्बामा आज 28 तारिक जनवरी 2023 घुमपाठ अर्थात् चार दिने एउटा ठुलो पूजा आज सुरु भइरहेको छ र यो पूजाको शिरोभार साङमा च्याबारे निवासी आदरणीय नयन युजनको उहाँको सहयोग उहाँको कार्यकर्ता र उहाँको परिवारद्वारा यो कार्यक्रम भइरहेको छ र यो साथसाथै पूजा कमिटीले अनि गाउँ बस्ती सबै वरिपरिका भक्तजनहरूले पनि उहाँलाई सम्पूर्ण सहयोग गरेको छ र हामीले यो पूजा 31 तारिक वाङ राखेका छौँ अन्तिम पूजा 31 तारिक हुनेछ र वाङको दिनमा परपरबाट भक्तजनहरूलाई आएर यो पूजालाई प्रसाद आदि लिइदिने र वाङ थापिदिने हामी पूजा कमिटीबाट नम्र निवेदन गर्दछौँ साथै यस कार्यक्रमलाई प्रसारण गरिदिनु भएकोमा यी सम्पूर्ण च्यानलहरूलाई पनि हामी धन्यवाद दिँदछौँ यहाँहरूको सबले सबैलाई कुरो जानिसक्नुभएको छ है र अब हाम्रा आदरणीय च्याङतीर थापा सोइलिङ गुम्बाका खिरिङ पूर्वदर्जे पनि 31 तारिकको दिन यहाँनिर आउनुहुँदैछ है र यो कार्यक्रम आजदेखि चाहिँ अब घुमपाठ यहाँ सुरु भइसकेको छ तपाईँले देख्नु हुँदैछ है र 31 तारिकको दिन चाहिँ उहाँ हाम्रा यस गुम्बाको खिरिङ चाहिँ आएर उहाँले उहाँकै हातबाट यो वाङ वितरण गर्नेछ र सम्पूर्णलाई हामी तपाईँहरूलाई आह्वान गर्छौँ तपाईँहरू आएर यो वाङ थापिदिने हामी निवेदन गर्छौँ र सम्पूर्ण जति पनि हाम्रा वरिपरिका जिन्दाहरू हुन्छ यहाँ हाम्रा आदरणीय जिन्दा यहाँ सिंह नयन सिंह है उहाँलाई उहाँ अनि उहाँको सपरिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ साथै सम्पूर्ण अहिलेसम्म यहाँ गुम्बालाई जति पनि सहयोग गर्नुहुने सम्पूर्ण जिन्दाहरू हुन्छ उहाँहरूलाई पनि हामी हाम्रो कमिटीको तर्फबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूप्रति सदैव हामी आभार गर्नेछौँ धन्यवाद